हेलो साथीहरु नमस्ते टीएफएम बाय अशोक कुमार मण्डल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरु र तपाईहरुको कमेन्ट पाएर मलाई अत्यन्त खुशी भइरहेछ साथीहरु तपाईहरुले दिनुभएको कमेन्टको आधारमा तपाईको जिज्ञासालाई मैले अलिकति छिटै सम्बोधन गर्न सकिन साथी किनभने अलिकति कार्य व्यस्तता भएको कारणले गर्दाखेरि तपाईको सम्बोधन के रे जिज्ञासालाई मैले सम्बोधन नगरिसकेको कारणले अलिकति त्यसको लागि चाहिँ अलिकति साथीहरु विलम्ब भयो अब विलम्ब भए पनि अब तपाई आज चाहिँ अलिकति के रे फुर्सद भएको कारणले तपाईको जुन यो समस्या छ साथीहरु यहाँ चाहिँ यो मुद्रा विनिमयबाट जुन तपाईले समस्या पठाउनु भएको थियो त्यो चाहिँ मुद्रा विनिमयबाट रहेछ साथीहरु त्यहाँ हेरौ तपाईले 5 को बी मा जुन क्वेशन पठाउनु भएको छ त्यसमा चाहिँ 1 अमेरिकी डलर को खरीद दर र बिक्री दर भनेको छ खरीद दर तपाईलाई 79 रुपैयाँ छ भने र अनि के रे बिक्री दर त्यसको चाहिँ 100 रुपैयाँको छन् अनि पेम्बा भन्ने कोही व्यक्ति छ पेम्बाले 40,000 को अमेरिकी डलर खरीद गरियो र अर्को दिन बिक्री गरियो यदि अर्को दिन नेपाली रुपैया 10% ले अवमूल्यन भयो भने अब नाफा प्रतिशत पता लगाउनु होस् यो चाहिँ साथी तपाईले जुन जिज्ञासा राख्नु भएको छ यो तपाईहरुको अब एसी एग्जाम मा चाहिँ लङ क्वेशन मा जुन लङ क्वेशन मा तपाईलाई सोध्ने हो जुन चाहिँ 4 मार्क्स को क्वेशन हुन्छ साथीहरु 4 मार्क्स मा सोध्ने प्रश्न हो लामो प्रश्न हो जुन तपाईलाई ग्रुप सी को लागि सोध्ने प्रश्न हो त यसमा साथीहरुले तपाईले यहाँ चाहिँ बुझ्नु पर्ने हो दुईटा शब्दावली छ यहाँ चाहिँ एउटा अवमूल्यन भन्या छ अवमूल्यन र अधिमूल्यन दुईटा जहिले पनि जोडेर आउने चीज हो साथीहरु त्यो अवमूल्यन जुन छ अवमूल्यन अवमूल्यन भनेको डी भ्यालुएसन हुन्छ डी भ्यालुएसन त डी भ्यालुएसन मतलब यहाँ चाहिँ हाम्रो उल्टो लाग्छ साथीहरु डी मतलब घटेको जस्तो लाग्छ है तर यो चाहिँ वृद्धि बुझ्नु होला अवमूल्यन को मतलब वृद्धि बुझ्नु होला भने तपाईलाई त्यहाँ चाहिँ अधिमूल्यन हुन्छ रिभ्यालुएसन अधि मूल्यन अधिमूल्यन जसलाई हामी रिभ्यालुएसन भन्छौ त यो रिभ्यालुएसन त यो रिभ्यालुएसन जुन हो साथीहरु यहाँ चाहिँ अधिमूल्य अधिमूल्यको अर्थ लाग्छ तपाईलाई बुझ्नमा कस्तो त यो वृद्धि भएको हो तर यो चाहिँ ह्रास हो साथीहरु यो चाहिँ के रे हम चाहिँ गिरावट हो बुझ्नु पर्ने हो ह्रास हो घटेको चाहिँ गिरावट यो गिरावट चाहिँ बुझ्नु पर्ने छ साथीहरु त यो चाहिँ तपाईलाई मुद्रा विनिमयमा लङ क्वेशनमा प्राय जसो चाहिँ यो तपाईलाई दुईटा शब्दावलीहरु के रे आउने गरेको हुन्छ जहाँ चाहिँ तपाई अवमूल्यन र अधिमूल्यनको कुरा आउँछ अब अवमूल्यन भनेको डिभ्यालुएसन यो चाहिँ तपाईलाई वृद्धि भएको जस्तो लाग्छ सरी घटेको जस्तो लाग्छ अवमूल्यन भएको भनेको चाहिँ घटेको जस्तो लाग्छ तर यो वृद्धि बुझ्नु होला अनि अधिमूल्यन रिभ्यालुएसन भन्छ जसमा चाहिँ तपाईलाई रिभ्यालुएसनको मतलब यहाँ चाहिँ बढेको जस्तो लाग्छ अधि भनेको बढे जस्तो लाग्छ तर चाहिँ त्यो गिरावट हो वास्तवमा साथीहरु त यो दुईटा शब्दावली बुझिसकेपछि म तपाईहरुलाई अब चाहिँ यो क्वेशनको समाधानतिर लाँदै छु अब क्वेशनको समाधानमा साथीहरु यहाँ चाहिँ हेरौ त 1 अमेरिकी डलर को खरीद दर 79 रुपैयाँ छ जबकि उसले 40,000 रुपैयाँ चाहिँ तपाईलाई नेपाली रुपैयाँलाई अमेरिकी डलरमा चेन्ज गर्नु छ साथीहरु त जसले गर्दा सर्वप्रथम हामी चाहिँ यसको सोलुसन गर्दा हेरौ त यहाँ चाहिँ तपाईलाई के छ खरीद दर अनुसार पहिले खरीद दर लिदै छु साथीहरु खरीद दर अनुसार अब यहाँ 1 अमेरिकी डलर को चाहिँ 79 रुपैयाँ छ त हामी के रे अमेरिकी डलरमा चेन्ज गर्नु छ रुलाई त्यसैले हामी चाहिँ पहिले यताबाट लियौ त यहाँ रु 79 रुपैयाँ इक्वल्स के कति अमेरिकी डलर त 1 अमेरिकी डलर हुन्छ रे त त्यसैले रु तपाईलाई 1 को पहिले गरौ त 1 को गर्नु भयो भने त 1/79 अनि हामीलाई कति चेन्ज गर्नु छ त पेम्बाले कति छ त 40,000 रुपैयाँ चेन्ज गरेछ साथीहरु त 40,000 को अमेरिकी डलर 1/99 × 40,000 40,000 गर्नु भयो भने त यसको तपाईहरुले पाउनु हुन्छ साथीहरु यसको बाय चाहिँ 40,000 गर्दा तपाईले पाउनु हुन्छ 404 रुपैयाँ के रे 4 पैसा साथीहरु 04 पैसा त यो 40,000 को यति अमेरिकी डलर भयो तपाईलाई के अनुसार त खरीद दर अनुसार साथीहरु अब तपाईलाई बिक्री दर फेरि गरौ फेरि बिक्री दरमा बिक्री दर अनुसार अब बिक्री दर अनुसार तपाईले 1 अमेरिकी डलर त्यहाँ भन्या छ त 100 रुपैयाँ त रु 100 बराबर तपाईले कति छ त 1 अमेरिकी डलर साथीहरु 1 अमेरिकी डलर त रु 1 बराबर
रु एक भनेको वन वन बराबर तपाईलाई यहाँ तो वन बाय हंड्रेड भयो। त्यसरी तपाईलाई अब 40,000 रुपैयाँ उसले पेम्बाले चेन्ज गरेछ त 40,000 को तपाईलाई के भयो त अब एक मा कम भयो भने 40,000 मा बढी एक एक युनिट युनिटरी मेथड अनुसार एक एक नियम अनुसार तपाईले दुईटा जीरो क्यान्सल त्यसरी हेर्ने हो भने 40 रुपैयाँ साट्दा उसले 400 अमेरिकी डलर 400 अमेरिकी चाहिँ डलर प्राप्त गर्दछ साथीहरु। अब प्रश्नमा जाऊ। प्रश्नबाट के भनिरहेछ त हेरौ साथीहरु। खरीद गरियो र अर्को दिन बिक्री गरियो। अब बिक्री गरियो र अर्को दिन बिक्री गर्दा के भएको छ त दिन नेपाली रुपैयामा 10% ले अवमूल्यन भएको छ अर्थात वृद्धि भयो साथीहरु अर्को दिन त जहिले पनि अब यहाँ चाहिँ बिक्री गर्दा भनिरहेछ त बिक्री मूल्यमा वृद्धि भयो त जबकि यहाँ चाहिँ हामीलाई बिक्री दर अनुसार 400 अमेरिकी डलर छ त त्यसैले यहाँ चाहिँ हामीलाई 10% अवमूल्यन हुँदा है 10% अवमूल्यन हुँदा तपाईलाई यहाँ चाहिँ खरीददार छ क्रम भयो त यहाँ चाहिँ त नफा बनेको छ त यहाँ चाहिँ यो साथी क्रम भयो त्यसलाई तपाईहरु यहाँ चाहिँ देयरफोर यहाँ क्रम भन्न सक्नुहुन्छ। क्रम 400 भयो नि त यहाँ चाहिँ अब तपाईलाई 10% अवमूल्यन हुँदा बिमु बराबर हो बिमु त बिमु किनभने हामीलाई नाफा प्रतिशत मागिरहेछ साथीहरु तपाईले खरीद र बिक्री मूल्य त चाहियो त बिमु बराबर के भनेछ त 400 अमेरिकी डलर जब उसले खरीद गरियो 400 अमेरिकी डलरमा 10% अवमूल्यन भयो भनिरहेछ। फेरि अमेरिकी डलर जुन छ साथीहरु 400 अमेरिकी डलरमा यहाँ चाहिँ तपाईले यो अमेरिकी डलर मैले लेखे अमेरिकी डलरमा चाहिँ के भएको छ 10% वृद्धि भयो यतिको 10% त एउटा जीरो एउटा जीरो क्यान्सल एउटा जीरो क्यान्सल अर्थात तपाईलाई 440 रुपैयाँ भयो बिक्री दर। अब बिक्री गरिसकेपछि अब तपाईलाई के हुन्छ त नाफा त वास्तविक नाफा निकाल्नु तपाईलाई नाफा मात्रै सोध्न सक्छ त त्यसैले पहिले वास्तविक नाफा चाहियो त साथीहरु वास्तविक नाफा के हुन्छ त तपाईलाई हामीले अब नाफा नोक्सान अनुसार बिमु माइनस क्रम बिमु माइनस क्रम त बिमु छ तपाईलाई 440 रुपैयाँ माइनस अमेरिकी डलरमा त्यसपछि तपाईलाई यहाँ 404 रुपैयाँ 404 रुपैयाँ 04 पैसा यो पनि अमेरिकी डलरमा छ साथीहरु त यो घटाउँदा 35 रुपैयाँ 96 पैसा अमेरिकी डलर पाउनु हुन्छ। अब साथीहरु के भनिरहेछ नाफा प्रतिशत निकाल्नुहोस् त्यसकारण तपाईलाई प्रतिशत नाफा अथवा नाफा प्रतिशत हो प्रतिशत नाफा त नाफा बराबर के हुन्छ वास्तविक नाफा साथी बाय जहिले पनि क्रम त क्रम है इन्टु 100% यो तपाईहरुलाई थाहै छ होला साथीहरु त वास्तविक नाफा हामीलाई 35 रुपैयाँ 96 पैसा अमेरिकी डलर आयो बाय क्रम त क्रम तपाईलाई यहाँ हाम्रो कति छ त 404 रुपैयाँ साथीहरु 404 रुपैयाँ क्रम छ जहिले पनि क्रममा नाफा हुन्छ अथवा नोक्सान हुन्छ 4 पैसा इन्टु 100% साथीहरु पर्सेंटमा निकाल्नु भन्ने आछ 100% त्यसरी यसलाई चाहिँ तपाईले क्याल्कुलेसन गर्दा साथीहरु केरी तपाईले 8.9% नाफा पाउनु हुन्छ। अब तपाईलाई कहिले काही क्वेशनमा वास्तविक नाफा निकाल्न भन्दिन्छ साथीहरु हैन भने यहाँ तपाईलाई यो वास्तविक नाफालाई छोडेर एकैचोटी हामी यहाँ वास्तविक नाफा यही बिमु माइनस क्रम गरेर निकाल्न सक्थ्यौ साथीहरु तर म चाहिँ यहाँ छुट्टा-छुट्टै गर्दिएको छु ताकि तपाईहरुलाई सहज होस् त साथी तपाईहरुलाई यो जुन कोसेली छ अब तपाईको जिज्ञासा अनुसार म चाहिँ यहाँ पस्किने प्रयास गरिरहेछु अलिकति कार्यव्यस्तताको कारणले पस्किन नसकेको कारणले त्यसमा चाहिँ अलिकति माइन्ड नगर्दिनु होला साथीहरु र यो कोसेली तपाईहरुलाई कस्तो लाग्छ कृपया बढी भन्दा बढी लाइक र शेयर चाहिँ गर्न नबिर्सिनु होला। शेयर गर्दिनु भयो भने त्यहाँबाट एक त टीएफएम बाय अशोक कुमार मण्डल युट्युब च्यानलको जुन उद्देश्य छ त्यो उद्देश्य पनि पूरा हुन्छ कि हाम्रो चाहिँ गाउँ परिवेशमा बस्नु भएका जुन हाम्रो गाउँले नै गाउँ गाउँ बनेर जुन नेपाल जुन देश निर्माण भएको छ साथीहरु त गाउँ परिवेशमा बस्नु भएका सम्पूर्ण साथीहरुले यसको लाभ लिऊ र के रे लाभ लिसकेपछि साथै
अब कमेंट्स बक्स में आपको प्रतिक्रिया पनि दिनु होला त्यसबाट मलाई के प्रतिक्रिया दिदा त्यसबाट मलाई तपाईहरुको जिज्ञासा सरसल्लाह र थाहा हुन्छ साथीहरु साथै सब्स्क्राइब गरी बेल आइकन पनि थिच्दिनु होला त्यसबाट मलाई हौसला प्राप्त हुन्छ र आगे आगामी दिनमा तपाईहरुको लागि यस्तै सेवारत रहने छु भन्ने वाचाका साथ तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद।